र अब नै हामी कुराकानी गर्न गइरहेका छौँ। एउटा अभियान, अर्को अभियान चलिरहेको छ। अहिले तपाईँ घरमा हुनुहुन्छ, अलिकति त्रसित हुनुहुन्छ, तपाईँको शरीरमा कुनै लक्षण देखियो, तपाईँ आत्तिनु भएको छ, मलाई के भयो भन्ने सोचिराख्नु भएको छ होला। यसो बाहिर जाँदाखेरि क्लिनिकहरूमा पनि अस्पतालहरूमा पनि सजिलै उपचार पाइने अवस्था छैन, त्यसैले गर्दाखेरि त्यस्ता व्यक्तिहरूका लागि, सहयोगका लागि एउटा कोभिड हटलाइन, टेलिमेडिसिन एउटा चाहिँ यो अभियान चलेको छ। यो के हो र यसले कसरी काम गर्दैछ, यसबारेमा हामीले यहाँहरूमा जानकारी पस्किने प्रयास गरिरहेका छौँ। र हाम्रो टेलिफोन सम्पर्कमा कोभिड हटलाइन टेलिमेडिसिन इन्चार्ज हुनुहुन्छ डाक्टर ऋषभ चौरसिया, उहाँसँग कुराकानी गर्न गरेका छौँ। ऋषभजीलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। कोभिड हटलाइन, यो टेलिमेडिसिन, यो के हो, यो अभियान के उद्देश्यको साथ यहाँले चलाइराख्नु भएको छ, अलिकति स्पष्ट पारिदिनुहोस् न। हजुर, यो चाहिँ हाम्रो अभियान चाहिँ म चाहिँ सानो पाइलाबाट हो। हजुर, विभिन्न यस्तै बिट फर नेपाल भयो, सहायता नेपाल, नारायणी अस्पताल, चेटसँग चाहिँ कोर्डिनेट गरेर हामीले यो अभियान चलाएको। हजुर, विगतमा तपाईँले अवगत नै छ है, मान्छेहरूले चाहिँ बेलामा अस्पताल जाँदै जाँदै मृत्यु भएको, कतिले चाहिँ टाइममा समयमा उपचार नपाउने, त्यो सबै हामीले देखेर चाहिँ अब चाहिँ हामीले एउटा अभियान सुरु गरेका छौँ कोभिड हटलाइन है। त्यसमा टेलिमेडिसिन भनेको कस्तो हो भने, कसैलाई चाहिँ घरमै केही समस्या छ, कोभिड सम्बन्धी कुनै लक्षण छ, अरू केही सम्झी बुझ्नुपर्ने छ, केही समस्या छ भने त्यो दुईवटा नम्बर दिएको छौँ हामीले, एउटा एनटिसी, एउटा एनसेल। त्यसमा फ्रीमै कल हुन्छ, कुनै पैसा लाग्दैन, कुनै शुल्क लाग्दैन। त्यसमा कल गरेर हजुरलाई के समस्या छ, के छ, त्यहाँबाट चाहिँ डक्टरबाट परामर्श, उपचार सबै पाउनु गर्नुहुन्छ। यसको चाहिँ फाइदा भनेको दुईवटा हो। एउटा चाहिँ हामी चाहिँ पहिलेदेखि चाहिँ मान्छेहरू चाहिँ अब हस्पिटल जान नचाहने डरले गर्दा, म गयो भने भिडबाट मलाई कोरोना सर्ला कि है, क्लिनिक जाँदाखेरि डरले गर्दा मलाई कोरोना सर्ला कि भनेर, त्यो डराउने मान्छे जुन घरमा बसिरहनु भएको छ, यदि केही गाह्रो भएर नि बसिरहनु भएको छ, त्यसलाई नै हामीले फोकस गरे हो। अर्को भनेको जुन गरिब हुनुहुन्छ, विपिन्न हुनुहुन्छ, उहाँलाई चाहिँ हस्पिटल जान सक्नुहुन्न, डक्टरसँग उपचार गर्न सक्नुहुन्न, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा फोन गरेर घरमै उपचार गर्ने अभियान सुरु गरे हो। भनेपछि कुनै पनि त्यस्तो लक्षण देखियो अथवा केही पनि स्वास्थ्यसँग समस्या छ भने पनि तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ? हजुर हजुर, कुनै पनि त्यस्तो लक्षण देखियो, कोभिडको कुनै पनि लक्षण देख्यो हजुरलाई पनि त्यहाँ दुईवटा नम्बर दिएको छौँ, त्यसमा तुरन्त फोन गर्नु, कुनै पैसा लाग्दैन, त्यहाँ फोन गरे बापत हजुरलाई के समस्या छ त्यो भन्नु, अनि हामीले चाहिँ एउटा उपचार, परामर्श, सल्लाह, सुझाव सबै दिने गर्छौँ। ऋषभजी, जस्तो यो तपाईँहरूले हटलाइन सेवा सुरु गरेसँगै कस्ता खालका समस्याहरू चाहिँ बढी आइराखेको पाउनु भएको छ? समस्या भन्ने अहिले हामीले भर्खर हिजो अस्तिबाट सुरु गरे हो होइन, अब आजबाट चाहिँ अनलाइन भयो। अहिले चाहिँ के भयो भने, जस्तै एक दुई दिनमा चाहिँ मैले देखेको कुरा भने, मान्छे चाहिँ बिरामी छन् है, ज्वरो आइरहेछ, खोकी लागेको छ, टाउको दुखिरहेछ, जुन कोभिडको लक्षणहरू छन्, उनीहरू चाहिँ कतै उपचार नगराइकन घरमै बसेर चाहिँ आफैले औषधि खाएर गर्नु भएको छ। त्यो चाहिँ एउटा मैले देखेको बिरगन्जमा चाहिँ दुई तिन दिनमा चाहिँ। अब समस्या चाहिँ अहिले हामीले चाहिँ के छ भने, अब सबैसँग अब हुन्छ नि अब नेटवर्कको समस्या होइन, अब कतै गाउँतिर हुनुहुन्छ, हामी बिरगन्जमा 32 वाडा छ है, कतै राम्रो नेटवर्क नहोला, राम्ररी अब कम्युनिकेट हुन नपाउला, त्यो चाहिँ एउटा समस्या देख्छु। त्यसमा पनि हामीले चाहिँ एउटा यस्तै बढ्यो भने हामीले एउटा चाहिँ कम्युनिटी वर्कर राखेर जुन घर हुनुहुन्छ त्यो घरमै चाहिँ हामी भिडियो कल होस् या फोन कल होस् आफ्नै थ्रुबाट गराउने कोसिस गर्दैछौँ। जस्तै कि यो कोभिड हटलाइनको लागि चाहिँ चिकित्सकहरू कतिजना हुनुहुन्छ, कस्तो टिम, कसरी काम गर्दै हुनुहुन्छ? हाम्रो टिम भनेको कस्तो हो भने, हामी चाहिँ अहिले म त टेलिमेडिसिन इन्चार्ज हो है, अनि हाम्रो दुईजना पनि हुनुहुन्छ, उहाँहरू चाहिँ फोन गरेपछि उहाँहरूले चाहिँ रिसिभ गरेर होइन के छ समस्या उहाँहरूले सबै बुझेर, अनि त्यस अनुसारले हामी त अब कोभिड हो होइन हो कि होइन, अहिले त बेसिकली हामीले कोभिडलाई नै फोकस गरे हो, कोभिड हो कि होइन, कोभिड छ भने कस्तो छ होइन, के समस्या छ, अन्त सबै उहाँहरूले सुनेर बुझेर अनि तुरुन्त हामी चिकित्सक चाहिँ अहिले मैले हो, मैले हेर्दैछु सबै, अनि म एकजना छु हामी, अनि हाम्रो माथि टिम पनि हुनुहुन्छ, जो सिनियर डक्टरहरू पनि हुनुहुन्छ, अनि उहाँसँग चाहिँ के समस्या छ मलाई फोन गरेर म्यासेज गरेर अनि त्यो अनुसारले उपचार दिने हो। र अर्को भनेको, यदि कोही होइन अब सिरियस भयो, कसैलाई तुरुन्त हस्पिटल चाहियो भने, हामीले नारायणीमा चाहिँ सानो पाइलाबाट चाहिँ 20 चाहिँ सेमी आइसोलेसन बनाएको छौँ, त्यस्तो जरुरी पऱ्यो भने हामी चाहिँ चाहे त्यो उहाँलाई चाहिँ तुरुन्त नारायणीमा लगेर उपचार सुरु गर्ने गर्छौँ। त्यस्तो दुईवटा फाइदा, एउटा हजुरको समय पनि बस्ने भयो, हस्पिटल चार्दा चार्दा त्यो जुन अकालमा मृत्यु हुन्छ त्यो पनि बस्ने भयो,
अर्को भनेको तपाईले तुरन्त उपचार पाउनुपर्छ, त्यो चाहिँ हामीले फोकस गरेको भनेपछि ऋषभ जी आजसम्म चाहिँ अब आजदेखि नै बल्ल सुरु भयो यो अनलाइन भयो भन्नुभयो होइन, आज दिनभरिको क्रियाकलाप चाहिँ कस्तो रह्यो, कतिसम्मका कलहरू आउँदा रहेछन् त्यो अनुभव पनि सुनाइदिनु न। हजुर, यो हामीले सुरु गरेको दुई दिन भइसक्यो होइन, आजबाट चाहिँ यो एफएमबाट नै हामीले लागू गरे। कस्तो हुन्छ भने यो वीरगन्जमा चाहिँ पहिलोपल्ट भएको टेलिमेडिसिन बाहिर विदेशतिर चाहिँ एकदमै पपुलर नै छ है, वीरगन्जमा चाहिँ फर्स्ट टाइम नै हो हामीले टेलिमेडिसिन सुरु गरेको। अब मान्छेलाई अलिकति बुझाउन गाह्रो हो टेलिमेडिसिन भने के हो कसो छ है, हिजोदेखि चाहिँ हाम्रो चाहिँ केसहरू फोन गरिरहनु भएको छ हामीलाई, हिजो पनि फोन गर्नुभयो, कतिजनाले आज नै फोन गर्नुभएको छ आफ्नो समस्याहरू राख्नु भएको छ, त्यसले हामीले उपचार त्यही अनुसारको सल्लाह सुझाव उपचार सुरु गरिसकेका छौँ र अहिले फर्दर अझै अरू जसलाई जे समस्या छ घरमा बसेका मान्छेहरूले फोन गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छ। यो प्रोग्राम मार्फत चाहिँ सबैलाई एउटा विन्ती गर्न चाहन्छु भने कोभिडबाट डराउने होइन, कोभिडबाट आत्तिने होइन, समयमै उपचार भयो भने सबैजना सुरक्षित हुन सक्नुहुन्छ। त्यही हजुरलाई केही समस्या छ कोभिड सम्बन्धी छ भने त्यो दुईवटा नम्बर दिएमा तुरन्त फोन गरेर हामीसँग सम्पर्क गर्दा हुन्छ। डाक्टर साहब जस्तो कि अहिले नम्बरहरू के छ सेयर गर्न सकिन्छ? नम्बर चाहिँ हामीले चाहिँ हजुरको एउटा ब्यानर बनाएर सेयर गरेको छौँ है, दुइटा एनसेल र एनटिसीको नम्बर छ, एउटा चाहिँ एनटिसीको चाहिँ हटलाइन नम्बर एनसेलको नम्बर छ, हामीले सेयर गरेकै छौँ, त्यसमा चाहिँ फोन गरेर गर्दा हुन्छ। डाक्टर साहब जस्तो अब कोभिडको बिरामीहरूलाई टेलिफोनबाटै तपाईँहरूले परामर्श सेवा दिइरहनु भएको छ होइन, सँगसँगै आज यो कार्यक्रममा यो कार्यक्रम सुनेर बस्ने जति पनि हुनुहुन्छ, मलाई कोभिड लागेको हो कि भनेर आशंकामा रहनुभएका कोही हुनुहुन्छ, ज्वरो आएर रुगाखोकी लाएर बस्नुभएका उहाँहरूको लागि चाहिँ ठ्याक्कै सुझाव चाहिँ कस्तो हुनसक्छ तपाईँको? सुझावमा चाहिँ पहिले सुरुमा आत्तिनु भएन है, कुनै पनि लक्षण देखेमा आत्तिने होइन, आफूलाई एकदम संयम भएर आफ्नो बल उच्च राखेर बस्ने हो र केही पनि गाह्रो भए पनि तुरन्त सुरुमै चिकित्सकसँग परामर्श गरेर मात्रै औषधि लिनु होला है, त्यो चाहिँ एउटा अर्को भयो। अनि कोभिड भनेको अहिले त हाम्रो नेपालमा धेरै भइसक्यो, वीरगन्जमा नि अब बढ्या छ अहिले त केसहरू कम देखेछ है, त्यो लाग्दैमा म चाहिँ मलाई अब मेरो मृत्यु हुन्छ या म चाहिँ हस्पिटलै जानुपर्छ त्यसको आत्तिनु पर्दैन, बेलैमा हजुरको उपचार भयो भने हजुर चाहिँ सुरक्षित हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ आत्तिने होइन, यससँग सामना गर्ने हो, केही छ भने हजुरलाई कुनै पनि लक्षण भएको छ भने तुरन्त फोन गरेर हामीलाई खबर गर्नु, हजुरको उचित सल्लाह सुझाव र उपचार हुनेछ। जस्तो ऋषभजी जस्तो अहिले संक्रमितहरूलाई सामाजिक रूपमा जुन तरिकाको व्यवहार हुन्छ कतिपय ठाउँमा, धेरै ठाउँमा त अहिले बिस्तारै बिस्तारै परिमार्जन पनि हुँदै गइराखेको छ, परिवर्तन पनि हुँदै गइराखेको छ होइन, कतिपय ठाउँ अझै पनि छन् संक्रमित भयो अरे भन्ने बित्तिकै उसलाई अपहेलना गर्ने, हेलाको भावले हेर्ने होइन, तिरस्कारको भावले हेर्ने, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ? मेन समस्या मैले मुख्य समस्या मैले देखेको त्यही नै हो, सामाजिक बेहनाले गर्दा होइन, सामाजिक अलिकति हाम्रो डिस्क्रिमिनेसनले गर्दा चाहिँ यो हामीले चाहिँ टेस्ट गराउन चाहिरहनु भएको छैन, जानु हुँदैन टेस्ट गराउन। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कोभिड लाग्दैमा कोही मेरो घर छेउमा छ, मेरो घरकै नजिक बसेछ भने मलाई सर्ने होइन है, त्यो रोग हो, जसलाई नै हुनसक्छ है, एउटा हामी पहिला इन्फ्लुएन्जा सुन्थ्यौँ होइन, रुगाखोकी त पहिला जसलाई नै हुने हो नि त, प्रायः सबैलाई हुने हो नि, यो पनि त्यस्तै हो, एज लाइक इन्फ्लुएन्जा हो, अलिक सेभियर भएको है, त्यो जसलाई नै हुनसक्छ, यदि घर छेउमा चाहिँ त्यसलाई अझै सपोर्ट गर्ने हो है, माया मायाले हेर्ने हो, हेला चाहिँ गर्नु भएन, किनभने पछि गएर मलाई पनि हुनसक्छ त्यो रोग चाहिँ मलाई पनि हुनसक्छ, त्यो सोचले चाहिँ सबैलाई चाहिँ हेलना छोडेर माया गरेर एउटा सद्भाव होइन एउटा मद्दत गरेर एउटा सहयोग गरेर जस्तो ऋषभजी अब तपाईँहरू त संक्रमितहरू संक्रमित हुन सक्ने व्यक्तिहरू उहाँहरूलाई परामर्श दिन बसिरहनु भएको छ होइन, कतिपय चाहिँ अब तपाईँहरू जस्तो फ्रन्टलाइनमा खटेर काम गर्नेहरूलाई चाहिँ घर परिवारबाट हुने दबाबहरू बरु छोड्दै जागिर आइज घरमा बस भन्ने खालका कतिपयलाई भन्छन् भनेर पनि भनिरहनु भएको छ, तपाईँको केसमा भन्नुपर्दा चाहिँ यस्तो दबाबहरू छन् कि छैनन्? अब कस्तो भने हाम्रो चाहिँ दुइटा हुन्छ, एउटा पर्सनल हुन्छ एउटा प्रोफेसनल हुन्छ है, अब हामी डक्टर भएपछि हामीले चाहिँ एउटा ओथ खाएको हुन्छौँ, एउटा हिपोक्रेट ओथ हुन्छ, जे जस्तो जस्तो सुकै समस्या होस् हामी बिरामीको हेरचाह गर्छौँ है। अब घरबाट चाहिँ हुन्छ कोभिड छ तपाईँलाई मलाई पनि लाग्ला होइन यस्तो गाह्रो छ नगर्नु भन्न सक्छ, तर आफूले चाहिँ कन्भिन्स गर्न सक्यो भने त्यस्तो खासै केही गाह्रो हुँदैन, घर परिवारको मान्छेहरूले बुझ्नु भएको छ है, शिक्षित हुनुहुन्छ भने अलवेज एकदमै सपोर्ट पाउँछु। मैले आफ्नो घरबाट चाहिँ सुरुदेखि नै एकदमै सहयोग है सल्लाह
सपोर्ट भएको छु, त्यही भएर मलाई खासै गाह्रो भएको छैन। अहिले मान्छेले कोभिड हुने बित्तिकै मान्छे मरिहाल्छ भनेर अघि तपाईँले पनि भन्नुभएको थियो, मान्छे मरिहाल्छ भन्ने खालको एक खालको धारणा, हुन त सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा त्यस्ता खालका प्रचारहरूले गर्दा पनि मान्छेको दिमागमा त्यस्तो पसेको छ होइन, खास वास्तवमा यसलाई चाहिँ कसरी हेर्ने, आम मानिसले यसलाई धारणा कसरी बनाउँदा चाहिँ अलिक बढी यो चाहिँ सामान्य रूपमै लिँदै अगाडि बढ्न सकिने अवस्था कसरी ल्याउन सकिएला, जो अब कोरोनाकै कारण हरेक दिन बन्द भएर लकडाउन गरेर निषेधाज्ञा राखेर आम मानिसलाई घरभित्र थुनेर राख्ने अवस्था पनि नरहला, सँगसँगै अगाडि त बढाउनु पर्यो, यो बढाउने तपाईँको सुझाव होइन यसलाई कसरी लिन सकियो भने चाहिँ अगाडि बढ्न सकिएला भन्ने सुझाव दिनुहुन्छ? हजुर, कस्तो हुन्छ नि, म यो प्रोग्राम भन्दा नि यो हाम्रो टेलिमेडिसन भन्दा नि दुई हप्तादेखि कोभिडकै नै उपचार गरिरहेको छु मैले है। हजुर, मैले त्यहाँ त के हेरेँ भने यदि सही समयमा है उचित हजुरले उपचार पायो भने मृत्युसम्म मान्छे जाँदो रहेनछ है। हजुरलाई अब हामी सुन्ने गर्छौँ होइन, डायबिटिज भएको मान्छे, प्रेसर बिपी भएको मान्छे होइन, जसलाई विभिन्न रोग छ, बुढोपाका दम भएको मान्छेलाई गाह्रो हुन्छ कुकुर है, तर सही समयमा सही उपचार है भयो भने उहाँहरूलाई केही गाह्रो हुँदैन है। त्यो चाहिँ मैले आफैले एक्सपिरियन्स गरेको कुरा। र अर्को भनेको यो लकडाउन चाहिँ सोल्युसन चाहिँ होइन है, यो लकडाउन चाहिँ सोल्युसन होइन, किन यो भाइरस चाहिँ अब यो वर्षभर नै रहनेछ है, र त्यो लकडाउन चाहिँ यसमा चाहिँ हामीले चाहिँ चार पाँचवटा कुरा ध्यान दिनुपर्छ है। यदि हामीले मास्क लायौँ, मास्क भनेको हजुरको 20 रुपियाँ 30 रुपियाँ पाइन्छ है, हामी चाहिँ अरू कुरामा चाहिँ बाहिर गएर खान्छौँ घुम्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ, एउटा मास्क चाहिँ हामीले लायो भने एटलिस्ट 30-40% सेभ हुन्छ है। अर्को भनेको सोसल डिस्टेन्स, कोही पनि कसैसँग पनि मान्छेसँग भेट्दाखेरि अब हामीले पानी बसाल्नु पर्छ 6 फिट भन्दा बाहिर भएर कुरा गर्ने है, यदि 6 फिटको भित्र बसेर कुरा गर्दैछौँ भने 15 मिनट भन्दा बढी त्यहाँ टाइम स्पेन्ड नगर्ने, त्यो कुरा हामीले ध्यान गर्ने हुन्छ है। अर्को भनेको हात, हात मिची मिची धुने, तपाईँ बाहिर जानुभएको छ घर आउनुहुन्छ भने हात चाहिँ साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची धुनु, किनभने भाइरस भनेको छोएर हुने होइन कि हातमा हो, हातले हामी कहिले नाक कोट्याउँछौँ, कहिले मुखमा हाल्छौँ, कहिले आँखा कोट्याउँछौँ, कहिले कान कोट्याउँछौँ, त्यहाँबाट सर्ने। यदि हामीले हात खुट्टा राम्ररी धोयो भने भाइरस सर्दैन। अर्को भनेको आत्तिनु हुँदैन, डराउनु हुँदैन है, खानपिनमा ध्यान दिनुहोस्, सुरक्षित भएर निस्किनुहोस्, यसले चाहिँ सबैजना सुरक्षित नै हुनुहुन्छ। जस्तो अघि तपाईँले उचित समयमा चाहिँ उपचार गराउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो नि, यो ठ्याक्कै उचित समय चाहिँ कुन हो भनेर आम नागरिकले कसरी थाहा पाउने, यो संक्रमणमा परेकाले कसरी थाहा पाउने, बिरामी भएकाले कसरी थाहा पाउने? त्यसको लागि चाहिँ आफूलाई लक्षण हुने देखिने बित्तिकै सुरु नै चिकित्सकको परामर्श दिने है। हजुर, 2-3 दिनपछि गर्ने होइन, किनभने हामी चाहिँ इच सेकेन्ड काउन्ट भन्छ, हरेक सेकेन्ड चाहिँ अलिक महत्त्व गर्छ भने आफूले केही पनि गाह्रो भयो तुरन्त चिकित्सकसँग परामर्श लिने, उपचार थाल्ने। अनि अर्को भनेको अब हस्पिटलमा गएदेखि है, अब समयमै हस्पिटल पुऱ्याउन सक्यो, समयमा हस्पिटल पुऱ्याएर चाहिँ समय नै होइन के छ कसो छ त्यही अनुसार उपचार गर्न सक्यो भने हामीले चाहिँ मृत्युदर धेरै घटाउन सक्छौँ। र हामी एकदमै अन्तमा छौँ डाक्टर साहब, र अन्तमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई? सन्देशमा चाहिँ के भन्छ भने कोभिडसँग डराउनु होइन है, कोभिडसँग चाहिँ हामी अब निडर भएर बाँच्ने हो, सुरक्षित भएर बाँच्ने हो, मास्क लाउने, हात मिची मिची धुनु, सामाजिक दूरी राख्नु है, त्यसपछि चाहिँ केही पनि हजुरलाई केही गाह्रो भएको छ कोभिड सम्बन्धी कुनै पनि गाह्रो छ, जस्तै अहिले ज्वरो रुगाखोकी टाउको दुख्ने स्याँस्या हुने त्यस्तो केही पनि छ भने हाम्रो दुईवटा हटलाइन नम्बर छ सानो पाइलाबाट, त्यसमा फ्री नै हजुरलाई कुनै शुल्क नलागी कल गर्नु, त्यहाँबाट चाहिँ हामीले हजुरलाई उचित सल्लाह सुझाव उपचार परामर्श गर्नेछ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद है, हामीलाई बोल्न दिनु, यो प्रोग्रामको बारेमा भन्न दिनुमा धेरै धेरै धन्यवाद हजुर।